Pioneer ICT Award 2022 विजय कृष्ण श्रेष्ठ नेपालको सूचना तथा सञ्चार प्रविधिको क्षेत्रमा लामो योगदान दिनुभएका व्यक्ति हुनुहुन्छ विजय कृष्ण श्रेष्ठ। आईसीटी भेट्रानको उपनामले समेत परिचित श्रेष्ठले इलेक्ट्रोनिक्स उत्पादन गर्ने कम्पनी बेल्ट्रोनिक्स कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स इन्जिनियर्स स्थापना गर्नुभएको थियो। एमबीएस सम्मको अध्ययन पूरा गर्नुभएका उहाँ क्यान महासंघका पूर्व अध्यक्ष समेत हुनुहुन्छ। अमेरिका पुगे, अब त्यहाँ पनि अमृत साइन्स कलेजको डिस्टिङसनको एक वर्षमै डिस्टिङसन पाएको नाताले त्यहाँ पनि सेकेन्ड इयरमा राख्यो। सो 5 वर्षको कोर्स 4 वर्षमा गर्न पाएँ। अनि त्यसपछि फेरि म इलेक्ट्रिकल इन्जिनियर भएँ। त्यसमा पनि समस्या थियो, म के इन्जिनियर हुनु भन्ने नि थाहा थिएन। अनि हाइड्रो पावरको हावा त्यस बेला आएको थियो। कर्णाली सन्नाले यो 86,000 मेगावाटको रिपोर्ट आएपछि ओहो त्यसमै लाग्नुपर्ने भन्ने त लाग्यो। तर त्यसमा अब कन्फ्युजन के भने अब सिभिल इन्जिनियरले बनाउँछ, निस्कने बिजुली अनि मेसिनहरू घुम्ने त मेकानिकल इन्जिनियरको अब कुन भन्ने त। अनि त्यसमा कन्फ्युज, अनि अब इन्टरनेट थिएन, गुगल थिएन। आखिर निस्कने बिजुली हो, बिजुलीको इन्जिनियर भएर इलेक्ट्रिकल इन्जिनियरिङ पढ्न गएको। र अग्रज व्यक्तित्वहरूलाई गरिने सम्मान, अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहन। This is Info Developers presents ICT Award 2022. The winner for Nepal Telecom ICT Pioneer is Bijay Shrestha. कोभिडमा आईटी नभएर मिटिङ, अनलाइन मिटिङ, अनलाइन क्लासेस नभएर नेपाल कहाँबाट कहाँ पुग्यो। अनलाइन शक्ति भएर नेपाल रहन सक्यो। वाज इकोनोमी सर्भाइभ, इन्टरनेसनली लोकली सबै क्लासहरू कलेजहरू चल्यो। त्यो पनि स्मरण गर्नुपर्छ। नोमिनेसन तथा विस्तृत जानकारीका लागि हेर्नुहोस् अफिसियल वेबसाइट www.ictaward.org. Award initiated by Living with ICT. ICT Award, the biggest tech award of Nepal.